को पाइलट उत्सव पोखरेललाई बुवाले दिएको त्यो अन्तिम आशीर्वाद। शुभयात्रा बाबु भनेर शुभकामना दिएका बुवाले केही छिनपछि छोरो गुमाएको खबर सुन्नु पर्यो। उत्सव पोखरेल आइतबार बिहान जोमसोम उडान गर्ने तयारीमा थिए। पोखरा रहेका उत्सवले उडान भर्नुअघि बुवालाई फोन गरे। जाजरकोट सदरमुकाममा रहेका उत्सवका बुवा मणिरामसँग उनको छोटो कुराकानी भयो। पोखरा जोमसोम उडान गर्ने तयारीमा रहेको जानकारी उत्सवले गराए। त्यसपछि मणिरामले शुभयात्रा बाबु भनेर आशीर्वाद दिए। उत्सव पोखराबाट जोमसोमका लागि उडे। मणिराम भने आफू कार्यरत जाजरकोटकै नलगाड नगरपालिकातिर गुडे। मणिराम कार्यक्षेत्र पुग्दा नपुग्दै खबर आइपुग्यो उत्सव सहचालक रहेको तारा एयरको विमान सम्पर्कविहीन भयो भनेर। मणिराम नगरपालिकाकै व्यवस्थापनमा नेपालगञ्ज हुँदै काठमाडौँ पुगे। आइतबार दिनभर जहाजको केही पत्ता लागेन। सोमबार बिहान जहाज दुर्घटना भएको पत्ता लागेपछि मणिराम लगायत उत्सवको परिवार मात्रै होइन गाउँ नै शोकमा डुबेको छ। 30 अप्रिल 2021 देखि उनी तारा एयरमा जोडिएर काम गर्न थालेका उनले 1 वर्षदेखि विमान उडाइरहेका थिए। 25 वर्षीय उत्सव चौरजहारी नगरपालिका 3 का स्थायी बासिन्दा हुन्। चौरजहारी क्षेत्रका पहिलो पाइलट उत्सवको निधनले चौरजहारी सहित सम्पूर्ण जिल्ला नै स्तब्ध बनेको छ। जे नहोस् भन्ने चाहेका थियौँ त्यही भयो। बाबु छोराको टेलिफोन संवाद प्रत्यक्ष सुनेका नलगाड नगरपालिका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले भने लाउड स्पिकरमा बाबु छोराको संवाद सुनेको हुँ। उत्सवले उडान छ भनेपछि मणिराम सरले शुभयात्रा बाबु भन्नुभयो। बुवाको त्यो आशीर्वाद नै अन्तिम भइदियो। मणिराम र मानबहादुर जाजरकोट सदरमुकामको एउटा होटलमा सँगै बसेका थिए। सानैदेखि पाइलट बन्ने योजना रहेको भाइ पाइलट पनि बन्यो। नाताले उत्सवका दाइ पर्ने दिवस पोखरेलले भने, तर हामी सबैलाई रुवाएर कता उड्यो। तालिका अनुसार उत्सव विभिन्न ठाउँ उड्थे। नेपालगञ्ज हुम्ला, नेपालगञ्ज डोल्पा, नेपालगञ्ज रुकुम पश्चिम, नेपालगञ्ज काठमाडौँ, पोखरा नेपालगञ्ज, नेपालगञ्ज जोमसोम सबैतिर उनले उडान भर्थे। उत्सवले फिलिपिन्सबाट पाइलट कोर्स गरेका थिए। 10 कक्षासम्म चौरजहारी अध्ययन गरेका उनले +2 को अध्ययन काठमाडौँमा गरेका थिए। उत्सवले उडान गर्न थालेपछि उनका दाइ उमेश पनि पाइलट कोर्स गरिरहेका छन्। बुवा मणिराम र आमा उषाका 2 छोरा मात्रै हुन्, उमेश र उत्सव। मणिराम जाजरकोटको नलगाड नगरपालिकामा स्रोत व्यक्तिका रूपमा कार्यरत छन्। यसैगरी आमा उषा दाङको एक विद्यालयमा अध्यापन गराउँछिन्। यता मिथिला नगरपालिका 11 निवासी राजन कुमार गोले स्थानीय तहको निर्वाचनमा घर आएका थिए। आमा बुवा श्रीमती छोराछोरी काका काकी सहित घर आएका उम्मेदवारका लागि मत माग्न घर दैलोमा पनि हिँडे। चुनाव सकिएपछि श्रीमती र छोराछोरीलाई काठमाडौँ पठाइदिएर उनले आमा बुवालाई तीर्थयात्रामा लैजाने सोच बनाए। राजनको टोलीमा आमा बुवा मात्र होइन, काका र काकी र मामा माइजू पनि थपिए। आमा राममाया, बुवा इन्द्रबहादुर, काका पुरुषोत्तम, काकी तुलसादेवी, मामा मकरबहादुर तामाङ र माइजू सुकुमायालाई लिएर उनी 13 गते पोखराका लागि निस्किए। मामा माइजू गाउँमै बस्ने गरेका थिए भने बाँकी सबै काठमाडौँमै बस्दै आएका थिए। शनिबार पोखराको विभिन्न मन्दिर दर्शन गरेका उनीहरू मुक्तिनाथको दर्शन गर्नका निम्ति आइतबार तारा एयरको जहाज चढेर जोमसोमका लागि उडे। तर उनीहरू कोही पनि मुक्तिनाथ पुग्न पाएनन्। यी 7 जनासँगै तारा एयरको जहाजमा रहेका 22 जनाको दुर्घटनामा मृत्यु भयो। राजन दाजुले नै तीर्थयात्रामा जाउँ भनेर योजना बनाउनु भयो। राजनका बहिनी ज्वाइँ मदन लामाले भने, यत्रो ठुलो घटना हुन्छ भनेर हामीले सोच्न पनि सकेका थिएनौँ। यो घटनापछि पुरै गाउँ नै शोकमा छ। जहाज सम्पर्कविहीन भएको सूचना आएदेखि नै गाउँ चिन्तामा थियो। सबैको मृत्यु भएको खबर आएपछि अहिले रुवावासी चलेको छ, वडाध्यक्ष वेदबहादुर कार्कीले भने। उनका अनुसार जहाज दुर्घटनामा मृत्यु भएका राजनका मामा गाउँमै पढाउँथे। उनी केही दिन अघि सेवानिवृत्त भएका थिए। काठमाडौँ बस्दै आए पनि पटक पटक गाउँ भने आउने गरेका थिए राजन। गाउँमा उनले पुरानो घर भत्काएर नयाँ निर्माण गर्न सुरु गरेका थिए। घर लगभग तयार हुनै लागेको थियो। अब केही दिनभित्र निर्माण सम्पन्न हुने अवस्थामा थियो। वडाध्यक्ष कार्कीले भने, तर त्यत्रो मेहनतले बनाएको त्यो घरमा बस्नै पाएनन्। राजनका श्रीमती 1 छोरा र 1 छोरी छन्। नगरपालिकाका मेयर महेन्द्र महतोका अनुसार छोरीले यसपटक एसी दिएकी छन् भने छोरा सानै छन्। उनीहरू काठमाडौँमै पढ्दै थिए। घटनाले पुरा नगरपालिकालाई नै दुखित बनाएको मेयर महतोको भनाइ छ।
नहुनुपर्ने घटना भएको छ। हामी दिवंगत भएका राजनजीको परिवारलाई सक्दो सहयोग गर्न तयार छौँ, मेयर महतो भन्छन्। उहाँको छोराछोरीलाई निशुल्क शिक्षा दिलाउनेदेखि जीवनयापनका निम्ति पनि सहयोग गर्न तयार छौँ। जहाज दुर्घटनामा परि ज्यान गुमाउने 7 जनाको एकै ठाउँमा अन्तिम संस्कार गर्ने तयारी छ। 7 जनाको मृत्यु भइसकेपछि राजनका मामाका 2 जना छोरा काठमाडौँ गइसकेका वडाध्यक्ष कार्कीले बताउनुभयो। प्रक्रिया पुर्याएर शव हस्तान्तरण गरेपछि अन्तिम संस्कार गर्ने विषयमा छलफल भएको उनले बताएका छन्। यता सरकारले आइतबार भएको तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनटिकल इन्जिनियर रतेश चन्द्रलाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। आयोगका सदस्यमा क्याप्टेन दिपु ज्वारचन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्र लाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने छन्। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यदेश रहेको मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलले जानकारी दिएका छन्। आइतबार पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको ट्विनेटर विमान मुस्ताङको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। दुर्घटना विमानमा सबै रहेका 22 जनाकै मृत्यु भएको बताइएको छ। दर्शकवृन्द, अहिलेलाई खबर यति नै। हामी निरन्तर खबरसँगै जुटिरहनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।